नमस्ते अनि तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आरकेबी ब्लगको मगबामा यतिकै र आज चाहिँ मैले मेरो मगबामा हैन विशेष गरी आज रोल समोसा लिएर आएको छु तपाईहरुको माझमा है र आजको अब रोल समोसा पनि मसँग दुई टाइपको रहेको छ है अब एउटा चाहिँ यो नर्मली रोल भयो भने हैन यो अर्को चाहिँ यो हल्का है यो कटिङ वाला रोल समोसा रहेको छ है अनि अब रोल समोसासँग खानको लागि चाहिँ अब क्याचअप छ हैन र आज मसँग जुसमा रहेको छ फ्यान्टा है देखाइछ सो है अब यो बनाएको पनि धेरै भइसक्यो चिसाउनुहरूलाई चाहिँ होइन र आजको मगबनलाई चाहिँ म सुरु गर्न चाहन्छु है अनि त्यो गाइज है तपाईँहरू हेरेर इन्जोय गर्नुहोला म चाहिँ खाएर इन्जोय गर्छु है त ओके गाइज त सुरु गर्नु है त गाइज फर्स्टमा चाहिँ यो रोल समोसाबाट है क्याचअपसँग फर्स्ट बाइट ओके इट्स फर यू गाइज समोसाको टेस्ट चाहिँ अति दामी भएछ है विशेष गरी अब आलु चाहिँ अब बोइल गरेर होइन अनि मसलाहरू मिक्स गरेर चाहिँ अलि लामो समयसम्म कम्तीमा हामी 25 मिनट जति राखेको थियो है एकदमै दामी भएछ है एकदम स्पाइसी र यो आउटसाइड चाहिँ एकदमै क्रिस्पी छ है त गाई चाहिँ एकदमै टेस्टी छ गाई चाहिँ पिठोमा चाहिँ होइन हल्का यो जिरा पनि एड गरेको थिएँ है जिराको फ्लेभर अति दामी छ गाइज है असम गाइज रोलवाला है नर्मली अब समोसा चाहिँ प्रायः सबैको फेभरेट नै हुन्छ होइन अब अचेल त अब समोसाहरू पनि धेरै टाइम बनाउनु थालेको छ है चिकन समोसाहरू भयो मटन समोसाहरू होइन अरू अरू भेराइटी पनि धेरै छन् अरे नर्मली है प्रायः समोसाहरू चाहिँ सबैको फेभरेट हुनु गर्दछ होइन किनभने अब यो अब आलु यो अब आलु समोसा भयो भने होइन अब त्यो मेल गरेको चपहरू भयो होइन अब मेल गरेको किमाजहरू भयो त्यसले त्यो एकदम स्पाइसीले गर्दाखेरि होइन र आउटसाइडको एकदमै यो क्रिस्पीले गर्दाखेरि चाहिँ एकदमै खान मजा है सो एकदमै पर्सनली चाहिँ एकदमै दामी लाग्छ समोसा होइन त्यही भएर आज चाहिँ ट्राई गर्दैछु यता गाइस तपाईँहरू पनि अब ट्राई गर्नुहोला भन्ने म रिकमेन्ड पनि गर्न चाहन्छु यता गाइस बाबा छ यता गाइस एकदमै सुपर स्पाइसी सुपर क्रिस्पी अब यो क्याचअपले गर्दाखेरि झन् फ्लेभर अति दामी भएको छ है यो हल्का स्पाइसी र अब यो क्याचअप चाहिँ एकदम यो अमिलोको कम्बिनेसन चाहिँ अति बल भइरहेछ गाइज इन्डिया भयो होइन पाकिस्तानदेखि लिएर अरू अरू अब हाम्रो नेपालै भइहाल्योदेखि लिएर अरू अरू धेरै कन्ट्रीहरूमा पनि अब समोसा चाहिँ एकदमै चलन चल्तीमा होइन अब एकदम इजी पनि भयो होइन एकदम अब टेस्टी पनि त्यो ब्रेकफास्टको लागि एकदम धेरै नै प्रयोग हुने गर्छ होइन सो समोसा
Very fresh, guys. Samosa hair is ekdam enjoy garirahe chha, guys. Tapaiharu chha herera enjoy garnu hola bhanne chahanchu hai. Samosa khanu ko maja nai bekhe chha, guys. Haina, yo chiz bhanda bishesh gari homemade ho hai. Aafnai flavor anusarle aba ekdam banaeko haina, ati bhabal chhaiyachha. Super tasty, yeah, super tasty. So all right, guys, as a cool simple rule, so sago mogo libni, a ye antigoni onobody sansoi, Aki lost the medigon or lie, keep supporting, keep watching, keep loving on that sansoi, ro edito bernoia on sovanena, like, share, subscribe, very good, ignom support got no love on that sansoi, ro ami of orkunish, we have a ton of the ton of it, so in it, over them happy, like healthy ronula, ro as a light, itigo de bidaman sansu, as the Jenny Pal, Jess and the Surya. Bye bye.